के गर्नलाई सेउटा मैले यो बुहारीलाई यसरी मार्न पाउँछस् तैँले तैँले हुँदैन यो नगर भनेर उनीहरू घर परिवार सासू आमाले आवाज उठारे बाबु के गरिस् भनेर जान पर्ने ससुरा बाउ जान पर्ने सबैजना जेठानी जान पर्ने के गर्नुभयो बाबु भने उनीहरू एउटा देउ नानीलाई बचाउने घर त बुहारीलाई बचाउने हो भने त सबैजना आवाज उठाएर हुँदा वल्ला पल्ला घरका मान्छे के भयो फलानुको घरमा भएन सबैजना आउँथ्यो होला गुपचुपमा किन र त्यो जेठाजुको हात हो सबैभन्दा सबै अहिले यहाँ बुझेर ल्याउँदा म अलिक मान्छेहरूले भद्र भएन सासु ससुराले बिहान मेरो घरमा यस्तो घटना घटेछ मेरो छोराको माइन्ड मेन्टल ठिक थिएन ल दाजुभाइ हो के गर्नु पर्ने हो ल गर है म त अब यस्तो शोकमा डुबी भनेर भन्न सक्नु पर्थ्यो चिया पसलमा बिहान 5 बजे मुख थुनेर किन बस्न सक्यो त्यो घरमा लास हेरेर 9-10 बजेसम्म किन ढोका खोल्दैन जेठानीले गएर प्रशासनमा गएर अब यसरी घरमा यस्तो घटना भयो भनेर निवेदन दिनु अगाडि बिहान चाहिँ चिया खाएर बसेको अवस्था 5 बजे चिया खान गएको थियो अरे पसलमा किन भनेन उसले मेरो घटना घरमा यस्तो घटना छ लास पर्दाखेरि उनीहरू किन चुप लाग्यो कोठा कुखुरो काट्यो भने त आवाज आएर कुखुरो काट्यो भन्ने आउँछ भने मान्छे मारे आवाज आउँदैन मान्छे मार्दाखेरि त त्यतिकै त सास जाँदैन होला उसलाई पनि धेरै गाह्रो त छटपटी त हुन्छ होइन प्लाइले एउटा ल वाल तपाईँको पल्ला घरबाट पल्ला घर थाहा हुन्छ नि एउटा प्लाइ भेटभेट गर्दा मलाई अय आथा भनेर त त्यत्रो प्राण जाने बेला त गाह्रो हुन्छ ए बाबु के भयो दुईजनाको झगडा परेछ के भयो भनेर त सासु जानुपर्छ ससुरो जानुपर्छ एकजना त घरको जानुपर्छ नि जेठानी भनेको ओल्ला पल्लो घरमा सासु ससुराको यस्तो ओल्ला पल्लामा के भन्न चाहन्छु भने भोलि हामी पनि महिला हौ सबै माथि हो आज यस्तो घटना ऊ भयो भने ए जे गरे नि हुने रहेछ भोलि यता ढिसमिस हुन्छ सम्पत्तिको लागि उसले यो केशव दुलाल भन्ने चाहिँ को अब बहिनीको जेठाजु भन्ने सामान बुझाएको छु मैले चाहिँ होइन उसले उसको हात छ अरे तैँले के गर्छ एउटा बहिनी मारेर माइती पक्ष त्यसरी जाँदाखेरि तैँले के गर्न सक्छस् तैँले सके म तँ गर मैले सके म गर्छु भन्न सक्ने त्यो कतिसम्मको एउटा पुरुष भएर उसको पनि त एउटा ऊ छ उसको पनि दिदी बहिनी होला त्यसको कतिसम्मको ढुङ्गो भन्दा बढी कठोर मन भएर माइती त्यत्रो पीडामा एउटा आफ्नो बहिनी गुमाएर जानु पर्दा तैँले सके अगर मैले सके म गर्छु भनेर जान सक्ने त्यसको कत्रो मुटु रहेछ त भन्नुहोस् न पहिला दाजुभाइ बोलाएपछि माइतीलाई खबर गर्नु पर्थ्यो अनि मात्र प्रशासनमा जानु पर्थ्यो यदि भन्न सक्थ्यो भने त्यसले त्यो माइती उसले यदि गल्ती नै गरेको थियो भने त्यतिखेरको लागि माइती जाँदा हजुर हामीलाई थाहा थिएन अब के गर्नु यस्तो हुन गयो भनेर त्यो भने त्यो माइतीसँग छाती उठाउँदै पैसाको धमास देखाउँदै आउने कि त्यो त्यत्रो पीडा त्यत्रो एउटा मान्छेको जिन्दगी गुमाएको छ एउटा कोहीले बुहारी गुमाएको छ भने बुहारी त के भन्नु तिनीहरू दुष्ट तिनीहरू कैदी त्यहाँ ज्यानमारहरूको त के नाम लिनु एउटा बहिनी गुमाएको माइती जाँदा त छाती ठडाएर आउँछ भनेदेखि त्योभन्दा बढी त्यो ज्वाइँ केटो अब त्यो ज्वाइँ ज्वाइँ हो बहिनी त्यसै ज्वाइँ त भन्न परि नै हाल्यो त्यो त मेन्टली रहेछ ल भइहाल्यो ज्वाइँ भन्न परिहाल्यो कडा भन्दा कडा सजाय चाहिँ त्यो केशव दुलालै हुनु पर्यो केशव दुलाल हो हतियारालाई उम्काउन दिनु भएन नेपालको 5 बजे चिया खान जाने आएपछि त्यो दिन हिजो 5 बजे चिया खान पुगेको त्यही नजिकको होटेलमा आएपछि भने 7 बजे 7:30 8 बजे जाने हिजो 5 बजे चिया खान त्यहाँ पुग्या प्रशासनले सोद्धा तपाईँ कति बजे उठ्नुहुन्छ म 6 बजे उठ्छु आज चाहिँ कति बजे उठ्नुभयो त म 6 बजे उठ्या अनि 6 बजे उठ्या मान्छे 5 बजे उठेर कसरी चिया खान पुग्यो यहाँ हेर्नुहोस् पुरै चाहिँ षड्यन्त्रमूलक छ है अब यो सबै यो हामीले भन्नुपर्दा 5-6 जनाको षड्यन्त्र छ उनीहरूको घर परिवार बढी जिम्मेवारी त्यसमा चाहिँ अझ बढी अग्रसर चाहिँ अब जेठाजु भन्ने र जेठानी है यिनी छन् मार्नै सक्दैन त्यसको हातै आउँदैन त्यसको चाहिँ अब आज देवरले देउरानी मार्न जान्छ भने भोलि मेरो बुढाले उसैको दाइ उसले मलाई पनि त मार्न आउँछ नि एउटा महिलाको लागि महिला त्यसले केही सपोर्ट गर्नु पर्दैन यदि जति हाना हान जुदा जुदा आएपछि जे भएछ भने ज्यानै यो चाहिँ हुँदैन भनेर त्यसले सम्पत्तिको लागि एउटा देउरानी गुमार त्यसले सम्पत्ति खानाको लागि कत्रो उ गरेको त त्यो भाइको स्वाहनी मारेर अब यो भाइ लाटो छ यो सम्पत्ति म लुनु छ भनेर त्यसले अब त्यो किन शान्ताले खान पायो अब यसले यसलाई कति चाहिँ
चाहिँ के भने अब हाम्रो नेपालको कानुन कस्तो छ भने एकजनाले चाहिँ दोषी भएपछि छोडिदिन्छ होइन त अब एकजनालाई त्यहाँ जन्म कैद के दिन्छ तर ती पाँचैजनाले हाम्रो भनाइ भनेको मेन्टली रोग लागेको भाइ भन्दा त्यसले भने नि त्यसको कुन चाहिँ हस्पिटलमा कुन चाहिँ डक्टरी रिपोर्ट छ त भाइको तपाईँहरूको भनाइ अनुसार भाइलाई थुनाउने बुहारी मारेपछि त भाइ त जेलमा भयो सम्पत्ति त आफूले खान पाइयो भाइ लाटो अब बढी पढे लेखे कि नि भाइ अनि त्यो त भएको कारणले पुरै उसको कान बन्द रूपमा मारे हो हैन उनीहरुको घर परिवार कान बन्द रूपमा दुई मात्रै छैन एउटा घरमा तपाईँको ढलन घरमा त ओलो पल्लो कोठा अलिकति डाङ्ग्रा डुरुक भने थाहा हुन्छ भने माटाको जस्ताको टर भएको घरमा तपाईँको एक अर्कालाई अलिकति छुसुको छोए त थाहा हुन्छ ससुरा यतापट्टि सुत्छ छोरा बुहारी यता सुत्छ जेठा जेठानी तल सुत्छ भने त्यो मान्छेलाई मार्दा उनीहरूले मारेका होइनन् ल परिवार केटाले मारो मारेपछि हेरेछ भने सबैभन्दा पहिला हाम्रो नानी उठेर गाई दुन जान्थ्यो उसैले गाई पालेको रहेछ जेठानीले गाई पालेको नि रहन्छ गएर धन्दा गर्नु जानु पर्ने देउरानी नउठ्दा यो घरमा के भयो किन देउरानीले देउरानी उठ्दिन जेठानीले किन हल्ला गरिन ए यो त हाम्रो मान्छे होटेलमा गयो त घरमा 8 बजे उठ्ने मान्छे 5 बजे उठेर जाँदाखेरि त किन गयो त त्यो सासु ससुरा घरमा जेठा जेठानी त ऊ गाउँमा के हल्ला भइरहेको छ भनेर गयो नि बुझ्नलाई सबैको मिलोमा त पैसाको धमास म पैसा भएपछि जे नै गर्छु भन्न सकेको रहेछ के साथ दुलालले कानुन त्यही छ हेर्नु पैसाले कानुन सिनिन्छ प्रशासन आइसि के गर्न सक्दैन भनेर छ दोषीलाई कडा भन्दा कडा कारबाही होस् पाँच जनालाई चाहिँ किनकि यो कानुनको कडकारमा चाहिँ राखि ससुराले मारेर छ ससुराले नि पाउनु पर्छ सासुले गरे पाँचै जनाले पर्छ कि मात्रै जना दोषी हुन् त घरको एकजना दोषी थिएन भने ससुरोहरूले एउटा मन थिएन भनेदेखि तैँले यस्तो गर्न लाग्छ भने वल्ला घरको मान्छे पल्ला घरको गर्छु भनेर आउन पर्छ किन गएन ससुरो भन्ने गाउँको हाइते उइते बनाएर हिँड्ने मान्छेले घरमा एउटा बुहारीलाई पीडित बनाउँछन् ल देउरानी के भन्छ भने मेन्टली हस्पिटल उसले रोग यदि रहेछ भने उसको दैनिक औषधि रोग होला औषधि खाएको होला त्यो केटाले त्यो मेन्टलीले मार्न सकेन मेन्टली औषधि खाएको मान्छे हात कामेर केही बोल्न त सक्दैन मलाई थाहा छ मैले पनि 4-5 वर्षसम्म मेन्टली हस्पिटलमा काम गरे मान्छे हो कस्तो हुन्छ मेन्टली दबाई खाएको मान्छे भन्ने मलाई पूर्ण रूपमा थाहा छ त्यो हुँदै होइन जेठाजुले ट्र्याकमा पारेर मारे हो त्यो भाइलाई मारेपछि त सम्पत्ति स्वाट्टै आफू खाउँला भनेर बुहारी मारेपछि त खाउँला गरेर उसले गाउँभरि हल्ला पनि गरिदिए सुन्नु उसको केटीको के भएको भने माइत जाँदाखेरि अब बुवा मम्मी हुनुहुन्न दाजुभाइ आफ्नो ठाउँमा हुनुहुन्छ अब भाउजू बुवालाई गएर के भनौँ त मनको कुरा पुऊला मेरो मेरो टेन्सन झन् उनीहरूलाई होला छोरी मान्छे भनिन के उसले मनमै दबाई केही न केही उसले ज्यान गुमाउनु पर्दैन थियो एउटा मान्छेलाई मन मात्रै खोलिदिएको भए आज मलाई यो स्थितिमा छ यस्तो गर्छ 4-4 वर्षसम्म एउटा छोरी मान्छे हो रहर हुँदैन पढाइ पढाइ एकतिर भए पनि बच्चा जन्मिँदैन घर परिवारमा सन्तुष्टि छ भनेदेखि त्यसले बच्चा जन्मिँदैन त्यसको बच्चाले त पढाइले केही रोक्दैन नि 1 वर्षलाई रोक्छ तर उसले ऊ आफू नै मानसिक क्षेत्र घरमा भने कसरी बच्चा जन्माओस् यदि त्यो बुहारी मन पर्ने थिएन सासु ससुरालाई त्यो भाइ बुहारी मन पर्ने थिएन त्यो बुहारी भनेदेखि तिमीहरू उनीहरू आफ्नो आफ्नो बाटा पनि त लाग्न सक्थ्यो नि अहिलेको जमानामा कुनै डिभोर्स गर्न सक्थ्यो केही गर्न सक्थ्यो त आफ्नो बाटालाई माइती हाम्रो खाइहाल्छ नि त्यो केही छ माइती पक्षलाई उसको गल्ती हाम्रो बहिनीको नि केही गल्ती थियो अन्जानमा भनेदेखि माइती पक्ष ल्याएर यस्तो यस्तो हो तपाईँको बहिनी भनेर कुरा गर्न सक्थ्यो होला आज किन उसलाई ज्यानै त्यस्तो जिन्दगी नै मार्न पर्ने लिन पर्ने यस्तो हत्या यस्तो तडपाई तडपाई आत्मा कति भड्काइ भड्काइ मार्न पनि त थिएन होला नि जति नै गल्ती गरे पनि त त्यस्तो गर्नुपर्ने त थिएन होला नि गाउँमा गाउँका मान्छे
खासै भन्नु पर्दा त हामी यता काठमाडौँतिर बस्छौँ, हामीलाई थाहा छैन मेरो दिदीको नममा हो उहाँ चाहिँ, हामी अब यसो मामा घर गयौँ भने पनि मात्र भेट्ने हो, त्यो केही थाहा थिएन त्यस्तो उहाँको घटना त के हो, वास्तविक घटना चाहिँ के हो भन्ने हामीले केही बुझेका छैनौँ। हामीले चाहिँ यहाँ यहाँ र अरू अरूको कुराबाट सुन्दा यस्तो यस्तो हो, यस्तो यस्तो उहाँ छिमेकीहरूको कुरा यताउति सुन्दाखेरि चाहिँ अब जेठाजु हो सबै कुरा, अब मेरो भाइहरू जाँदैखेरि यहाँबाट माथि माइती पक्ष जाँदाखेरि जेठाजुले के हो र त तैँले सक्या तँ गर, मैले सक्या म गर्छु, म का म प्रशासनमा उसमा गइसकेको छु, तैँले सक्या तँ गर भनेर कसले के गर्न सक्छस् भनेर त्यहाँ हान्न हान पर्न खोज्यो अरे। अनि त्यस्तो भएपछि अब माइती अब जेठाजुहरूलाई त लाने कुरै थिएन अरे, अब कसले घटना गर्यो उसैले भएपछि उसलाई मात्र लाने सोध्थ्यो अरे, अनि ऊ त्यसरी जुद्लाउँला बाँधौँला। हाम्रो त एउटा कति पीडाले गएको छ दाजुभाइ, हेर्नुहोस् उसले यदि गल्ती गरेकै छ समाजमा, केही गल्ती उसले बुहारी मारेकै छ भने माइती पक्ष जाँदाखेरि हेर्नुहोस् हजुर यस्तो हुन गयो, हामीले त होइन भनेर किन किन माइतीमा कल गरेर तपाईँको बहिनी यस्तो यस्तो भयो हजुर यस्तो भयो हुन गएको आउनुहोस् भनेर गाउँलेलाई गुहार्ने कि गाउँलेलाई समाचार लगिदिए भन्ने कि अहिलेको जमानामा उसले वास्तविकमा दाजुहरूको हातै पछि मोबाइल छ दाजुहरूलाई गर्ने कि गाउँलेलाई खबर दिने त उसले, अनि त्यो यदि गल्ती नगर्ने चोर त हो भनेदेखि त्यसले भन्न सक्दैन थियो, किन हुँदैन अन्ति घर परिवारले गर्ने कि गाउँका मान्छेले चाहिँ माइती गाउँलेलाई माइती माइतीलाई बोलाए गाउँलेलाई माइतीमा नि होइन माइती गाउँको दाईलाई फोन गरेर एक अर्काबाट हाम्रो दाईलाई खबर, उहाँहरूलाई तिनजनाले फोन गरेपछि उहाँहरू चारजनाको पालीमा कानमा फोन गयो बहिनी घटनास्थलमा पहिला भिनाजु पुग्नु भएन, उहाँ पुग्नु भएको अरे पहिला, पहिला जाँदा आफ्नो एउटा चेली गुमाएर पीडामा जानु भएको छ त्यसले के गर्न सक्छस् भनेर जाने त्यो केशव दुलाल भन्ने कस्तो खालको मान्छे हो, त्यसको मन कस्तो चाहिँ हो, श्रीमती शिक्षिका शिक्षिका ल शिक्षित मान्छेले त्यत्रो एउटा हामी त पढेको छैन यस्तो गोबर जस्तो मान्छे हो, हामी त पढेको छैनौँ, नपढेको मान्छेले त कति कुरा दिमागमा यो गर्दा यो हुन्छ भन्ने सोच्छ भने शिक्षित मान्छेले यो गलत बाटो जानु हुँदैन भनेर एउटा टिचर जस्तो मान्छेले ल यो गल्ती यो टिचर जस्तो मान्छे भनेको के हो त सम्झेर पढेको के हो त, एउटा महिलाले एउटा पीडा सम्झिँदैन भने त्यसरी माइती जाँदाखेरि ऊ त्यसरी छाती फुलाउँदै आएर जुत्न खोज्छ भनेदेखि केशव दुलाललाई म भन्न चाहन्छु कडा भन्दा कडा सजाय, बरु त्यो मेन्टलीलाई नहोस्, मेन्टली दबाई खाएको मान्छेलाई नहोस्, त्यसलाई बढी सजाय होस् त्यो पाँचजनालाई चाहिँ, किनकि हामी यही भन्न चाहन्छौँ कडा भन्दा कडा सजाय नै होस्। अलिकति जस्तो बडीमा के के दागहरू अथवा हामीले चाहिँ अघि यसो हेर्दा मोबाइलमा हेर्दाखेरि यहाँनिर पुरा निलो छ, मैले त्यहाँभन्दा अरू हेरेँ एउटा समिज जस्तो छ, येल्लो कलरको समिज छ, सुरुवाल रेड कलरको लगाएको छ, इलास्टिक छैन भन्ने कुरा सुनेको छु मैले, फोटामा हेर्दाखेरि लम्बा पतार यस्तो उतान परेर मरेको मान्छे त आफै मरेको मान्छे त त्यस्तो उ गरेर त मर्न सक्दैन नि, कुनै त्यसरी छ, यहाँ घाँटीमा निल छ खास, अरू डाम चाहिँ यहाँहरूको माग चाहिँ परिवारलाई नै त्यसमा पनि जेठाजुलाई चाहिँ एकदम जेठाजुलाई त्यसरी एउटा बुहारी जस्तो मान्छेलाई एउटा पागल त पागल भयो नि श्रीमानले, अब त्यो बेसकन जाँड रक्सी खाएर आएर पक्लक्कै हाँडा टाउकोतिर फुटाएको भए छुट्टै कुरो हुन्थ्यो, एउटाले हानो पक्लक्कै हानो पक्लक्कै मर भन्ने हुन्थ्यो नि, तपाईँको ऊ गाजा खाएर यसरी यसरी लुक लुक हात खुट्टा काम छ भने त्यो मान्छेलाई यसरी यसरी घाँटी निचार्नु त हाम्रो बहिनीबाट जाँदा त हाम्रो बहिनीले होइन उसले घाँटी निचार्छ म मर्छु भनेर त जिन्दगी गुमाउनु जान्दैन नि, तैँले के कस्तो छैन उहाँले भन्न सुने चाहिँ मेरो पनि गालामा यी खत छ टोकी मलाई पनि गालामा भन्ने सुनिन्छ देब्रे गालामा मेरो हजुर जहिले मलाई उसले जहिले मैले मारेको हुँ भनेर स्वीकार तर उसलाई ट्र्याकमा पारा छ, किनकि अब सबैजना पर्यो घर परिवार सबैजना रुममा लिएर पर्नुभन्दा म एउटा पर्छु भनेर ऊ बस्न खोज्या हो, तर सबभन्दा चाहिँ जेठाजुकै हो भन्ने यहाँ बुझ्या छ, बुझेसम्म जेठाजुलाई चाहिँ कडा भन्दा कडा चाहिँ हुनै पर्छ, पीडितले न्याय पाओस् हाम्रो, नमस्ते बिदा हुन्छ हामी, धन्यवाद।